Hello everyone, आजको टपिक छ टुलसँग रिलेटेड यो मेरो थर्ड भिडियो यसमा हामी डिस्कस गर्नेछौँ पावर टुल्सको बारेमा सो लेट्स स्टार्ट व्हाट इज अ पावर टुल्स जनरली हाउ मेनी टाइप्स अफ पावर टुल्स एन्ड व्हाट आर द रिसोर्सेस अफ पावर टुल्स सो लेट्स स्टार्ट पावर टुल्स भनेको एउटा एडिसनल पावर हो जुन भेरियस रिसोर्सेसहरू लगाएर ह्यान्ड टुल्स युज गरेर कामलाई एकदमै कन्भिनियन्ट इजी एन्ड फास्ट ओपनिङ एन्ड टाइटनिङ प्लस फिटमेन्ट गर्नुलाई युज गर्नुलाई पावर टुल्स भनिन्छ जेनरली पावर टुल्स हामी तीन प्रकारको भेट्छौँ यसमा फर्स्टमा आउँछ न्युमेटिक पावर टुल्स हाइड्रोलिक पावर टुल्स एन्ड इलेक्ट्रिक पावर टुल्स सो लेट्स स्टार्ट pneumatic power tools. Pneumatic power tools means pneumatic means pertaining to ears which is fully operated by a compressed air. भन्नुको मतलब चाहिँ हो कम्प्रेसरले जुन हावा बनिन्छ त्यो हावाको ले डल्लै अपरेट गरेर चल्ने टुल्सलाई नै चाहिँ भनिन्छ न्युमेटिक टुल्स लाइक अ न्युमेटिक सकेट गन न्युमेटिक इयर गन न्युमेटिक ग्रिज गन न्युमेटिक ह्यामर्स ड्रिल्स हामी ज्यादातर वर्कसपमा अटोमोबाइल वर्कसपमा देख्नेछौँ सो लेट्स स्टार्ट हाइड्रोलिक टाइप्स अफ पावर टुल्स हाइड्रोलिक टाइप्स अफ पावर टुल्स means pertaining to fluid or liquid plus or ओयल जुन चाहिँ अन्डर प्रेसर्स ओयलको प्रेसर्सले काम गरिन्छ जुनको मेन रिसोर्सेस चाहिँ हो फ्लुइड जुन फ्लुइडको प्रेसर्सले काम गर्छ त्यसलाई नै चाहिँ भनिन्छ हाइड्रोलिक पावर टुल्स लाइक हाइड्रोलिक ज्याक हाइड्रोलिक अटो लिफ्टर हाइड्रोलिक प्रेस हाइड्रोलिक crank वर्कसपमा देख्छौँ सो लेस्ट एन्ड लास्ट वान इज इलेक्ट्रिक पावर टुल्स मेन रिसोर्सेस छ इलेक्ट्रिसिटी जुन चाहिँको मोटरको हेल्पले यसले कुनै प्रकारको काम गर्छ जस्तै हाम्रोमा युज गरिन्छ यसमा हामी विल अलाइनमेन्ट मेसिन विल ब्यालेन्सिङ मेसिन्स जस्तै पावर ह्याक्सो विल ग्राइन्डर्स जुन एयर प्रेसर्स हामी ज्यादातर भेरियस वर्कसपमा देख्छौँ आजको भिडियो यही थियो थ्याङ्क यू सो मच